अनि अहिलेका गृहमन्त्री रमेश लेखकको नेतृत्वमा मानव तस्करी भइरहेको छ अरे भन्ने न्युज यत्रतत्र सुनिरहेको छु होइन। हिजो रवि लामिछाने गृहमन्त्री हुँदाखेरि होइन र जुन मुद्दाहरू उसको विषयमा प्रश्नहरू उठ्यो तिनै गृहमन्त्री रमेश लेखकले अहिलेका गृहमन्त्री रमेश लेखकले के भनेको थियो भन्दाखेरि कुनै पनि मन्त्रीमा बसेको व्यक्ति उसको त्यो पदमा रहेको व्यक्तिको विषयमा कुनै प्रश्न उठ्छ भने नैतिकताको आधारमा राजीनामा दिनुपर्छ कि पर्दैन भनेर संसदमा उभिएर कराएको मात्र होइन, संसद अवरुद्ध गरेका थिए, रवि लामिछाने बोल्न दिएका थिएनन्। आज माननीय गृहमन्त्री रमेश लेखकको विषयमा यति ठुलो प्रश्न उठिसक्यो, नैतिकताको आधारमा प्रश्न उठ्यो कि उठेन। अब नैतिकताको आधारमा तपाईँले राजीनामा दिने कि नदिने यो विषय पनि छ। दैनिक 50 लाखको कारोबार हुन्थ्यो अरे। मानव तस्करी जस्तो संवेदनशील विषय अब तपाईँले राजीनामा कहिले दिनुहुन्छ? कि नैतिकता र कानुन आफ्ना विरोधीलाई मात्रै लाग्छ? नैतिकता तपाईँलाई लाग्दैन, कानुन तपाईँलाई लाग्दैन, राजीनामा दिन्छु भनेर तपाईँले तुरुन्त राजीनामा दिनुहुन्छ भनेदेखि ए हो रहेछ। रमेश लेखक भन्ने मान्छे वचनमा प्रतिबद्ध व्यक्ति रहेछ, इमान्दारिता रहेछ भन्ने कुरा हामी बुझौँला। होइन भनेदेखि तपाईँ पनि धूर्त हो, तपाईँ पनि चोर हो, तपाईँ पनि भ्रष्टाचारी हो भन्ने कुरा नेपाली जनतालाई बुझ्नुपर्छ। अब प्रश्न एकजनालाई प्रश्न उठ्दाखेरि संसद नै अवरुद्ध हुने अनि त्यही लेभलको प्रश्न अर्को व्यक्तिलाई जो पदमा हुँदाखेरि उठ्दाखेरि केही पनि नहुने भन्ने हुँदैन। हेर्नुहोस्, मलाई अरू केही पनि कुरा थाहा छैन। गृहमन्त्री रमेश लेखकजी तपाईँले राजीनामा कहिले दिनुहुन्छ? तपाईँको राजीनामा चाहियो, अरू हामीलाई केही थाहा भएन। हेर्नुहोस्।